म लेक साइडको जुसी रेस्टुरेन्ट एन्ड क्याफेमा आएको छु र मेरो पछाडि दृश्य देख्नु होला जलेर नष्ट भएको छ, सबै ध्वस्त भएको छ। आगो लागि भएर आज दिउँसो आगो लागि भएर तब सबै डढेको छ, हेर्न सक्नुहुन्छ जलेको छ। तपाईँको यहाँ चेयरहरू थिए, सबै बस्ने ठाउँहरू थियो, यता पनि बस्ने ठाउँहरू थियो र सबै जलेको छ, हेर्न सक्नुहुन्छ। यो यहाँ फाइबर अनि यहाँ माथि तपाईँको टिन पनि अधिकांश धेरै आधाभन्दा धेरै भाग यहाँ डढेको छ, जलेको छ, हेर्न सक्नुहुन्छ। यहाँ योगा गर्ने ठाउँ, त्यस्तै गरी यहाँ कस्टमरहरू बस्ने ठाउँ पनि थियो र उहाँहरूको भनाइअनुसार रेस्टुरेन्ट सञ्चालक हुनुहुन्छ, उहाँहरूको रेस्टुरेन्ट म्यानेजरको भनाइअनुसार समयमै प्रहरी प्रशासन आइदिनु भयो र हेल्प गर्नुभयो, आगो निभाउन भन्नुभएको छ र साथै अझ तपाईँको दमकल टाइममा आयो, टाइममा नआइदिएको भए अझ हामी धेरै क्षति चाहिँ हामीले बिहोर्नु पर्थ्यो यहाँ चाहिँ भन्ने कुरा चाहिँ उहाँको भनाइ छ। दमकल चाहिँ टाइममा आयो भन्ने कुरा पनि छ, किनभने यो फाइबर भएको कारणले सबै जलेको सामाजिक सञ्जालमा तपाईँले पनि देखिसक्नु भएको होला, धेरैले हालिदिइसक्नु भएको छ। र यता देखाउनु होला सबै, अनि तपाईँको यता देखाउनु होला यो काठ सबै जलेको छ, अनि यता पनि देखाउनु होला, यता आउनु होला, यता देखाउनु होला, हेर्न सक्नुहुन्छ। यो टिनहरू सबै जलेको ध्वस्त भएको छ, यो फाइबरहरू रहेछ यहाँ। अनि अझ कुरो यहाँ चाहिँ तपाईँको सुरुमा तपाईँको यहाँबाट आगो लागि भयो र किन आगो दन्दने भयो भनेर आउँदा चाहिँ सबै मान्छेले पानी हाल्ने क्रम चाहिँ जारी भयो, अनि आगो निभाउने धेरै मान्छेहरू आउनुभयो, प्रयास गर्नुभयो। प्रयास गर्दै गर्दै तपाईँको यता फैलियो उता फैलियो, सबै जलेको छ, हेर्न सक्नुहुन्छ, जल्यो। र प्रहरी प्रशासन आएर यहाँको के घटना कसरी भयो, कति क्षति भयो भनेर उहाँहरूले अनुसन्धान गर्दै हुनुहुन्छ, पत्ता लगाउँदै हुनुहुन्छ। तर प्रहरी प्रशासन चाहिँ टाइममै आयो भन्ने गुनासो भनौँ न, त्यो खालको उहाँले चाहिँ भन्नुभयो टाइममै आयो र के कारणले आगो लागि भयो, के भएर आगो लागि भयो त नि भन्ने अझसम्म त्यो यहाँ सञ्चालकहरूले पनि भन्न सक्नु भएको छैन। उहाँहरू पनि अन्नलमा हुनुहुन्छ र प्रहरी प्रशासनले पनि यसबारेमा अनुसन्धान गर्ला। यहाँ क्षति चाहिँ धेरै नै भएको छ, हेर्न सक्नुहुन्छ। यति नै जानकारी दिएँ तपाईँलाई, धन्यवाद।